हेलो नमस्कार नमस्कार सुन्नु न मैले तपाईँलाई एउटा हाम्रो बम्बरको एउटा प्रिमियर सो हुन्छ कि त्यसको लागि चाहिँ एउटा स्पेसियल कार्ड ल्याएर ए यसको म सानो कुरो तपाईँलाई प्रश्न गर्नु छ नि ए टिकटको दाम चाहिँ कति होला टिकटको दाम खासमा यस्तो छ कि तपाईँको टिकटको दाम चाहिँ हामीले राखेको छैनौँ त्यो चाहिँ किन राखिन्न भन्दाखेरि चाहिँ अब छट्ट भन्नु पनि अप्ठ्यारो है त्यो चाहिँ के भन्दाखेरि अब जब यो चलचित्र तपाईँले एउटा हामीले बनाएको चलचित्र हेर्नुहुँदैछ नि यसमा तपाईँको कथा पनि छ मेरो कथा पनि छ मेरो गाउँको कथा पनि छ हामी सम्पूर्ण गोर्खाको कथा पनि छ अनि यो सम्पूर्ण गोर्खाको कथालाई लिएर बनिएको चलचित्र है अनि आज तपाईँलाई एउटा निम्तो दिइरहेको छौँ अनि तपाईँ पनि एउटा गोर्खा हो तपाईँले यत्रो आन्दोलन गर्नुभयो आन्दोलनमा भोग्नुभयो होइन अब त्यो दुखाइहरू छ नि अब त्यो दुखाइलाई आज हामीले चित्रण गरेको त हो आफू त्यस्तो त्यो भोगाइहरूको भन्नुपर्दा तपाईँलाई म कसरी चाहिँ मोलतोल गर्नु भन्दा चाहिँ कसरी मैले टिकटको कुरा दामको कुरा भन्नु यति चाहिँ भन्न सक्छु है त्यो के भन्दाखेरि जब तपाईँ यो चलचित्र हेर्नुहुन्छ नि सायद तपाईँ कहिलेकाहीँ रमाउनुहुन्छ होला कोही पात्र देखेर युगदेखि नहाँसेको मन फेरि हाँस्छ होला कहिलेकाहीँ यो कठोर मन पनि आँखाबाट बर आँसु चुन्छ होला अनि त्यो चुहेको आँसुको मूल्य हामी कसरी त्यो मूल्यको मतलब त्यो आँसुको मोलको मूल्य लगाउनु भन्नुहोस् त कुरा त्यति मात्रै हो तपाईँ आइदिनुहोस् न त्यति मात्रै आइदिनुहोस् हेरिदिनुहोस् यही भन्न चाहन्छु तपाईँहरूले बहुत राम्रो सोच विचार गरेर बनाउनु भएको रहेछ हो यो चाहिँ हाम्रो नेपाली समुदायलाई पनि एउटा तपाईँहरूले एउटा यो अलिकति प्रोत्साहन दिने काम गर्नुभएछ त्यसको लागि पहिल्यैबाट म चाहिँ भन्न चाहन्छु हाम्रो नेपाली जगतको लागि अलिकति यस्तो प्रशासन प्रचार प्रचार पनि हुनुपर्छ राम्रो कुरो हो किनभने यस्तो हाम्रो नेपाली जगतको पनि अलिकति भूमिका यसमा रहेछ मैले टेलर हेर्दामा तपाईँको यसमा म बहुत यसमा तपाईँहरूलाई बधाई दिन चाहन्छु मैले बधाई दिन चाहन्छु यस्तै हाम्रो नेपाली जगतमा यस्तै गरेर जानुपर्छ यो प्रथमचोटि होइन यो यस्तो बहुत बनाए तर हाम्रै यो नेपाली जगतमा अलिकति हाम्रो मान्छेलाई तपाईँहरूको अलिकति प्रोत्साहन दिने अलिकति उचाइमा लाने यो चाहिँ तपाईँको नेपाल पनि चल्ने रहेछ होइन हजुर नेपाल भुटान अन्त तपाईँको यो अल ओभर इन्डियामा 20 तारिकदेखि हजुर चल्ने चल्ने यो त यो 7 तारिक चाहिँ तपाईँको भानुभवनमा 8 तारिक ए 8 तारिक चाहिँ भानुभवनमा हो थ्याङ्क यू एकदम म सो हेर्दैले आउँछु यसमा चाहिँ म तपाईँहरूलाई बधाई दिँदै म पनि यसको आनन्द उठाउनुको लागि आउनेछु धन्यवाद यो कार्डको दाम चाहिँ कति हो हजुरलाई भन्नु पर्दाखेरि है टिकटको दाम हामी राखेको छैनौँ तपाईँले यति चाहिँ सम्झिनुहोस् न कि जुन चाहिँ हामीले पात्रहरू राखेको छौँ नि यदि कुनै पात्रले तपाईँलाई रुवायो भने त्यो आँसुको मूल कति हुन्छ त्यतिमा अलिकति दिनुहोस् न अघि कोही पात्रले तपाईँलाई हँसायो भने यदि तपाईँ मन खोलेर हाँसेर ताली मार्नुभयो भने सुशीला पार्नुभयो भने अनि त्यो सुशीला पार्दा त्यसको मोल कति हुन्छ त्यो सम्झेर दिइहाल्नुहोस् हगि अरू त खै के भन्नु यो टिकटको दाम चाहिँ कति हो सर
कैसा सवाल त खेलको म के भन्नु है यसो गर्नुहोस् न तपाईँ दिनुहोस् आएर चलचित्र हेरिदिनुहोस् चलचित्र हेरिसकेपछि के कसो लाग्छ पहिला तपाईँले अवलोकन गर्नुहोस् गरिदिनुहोस् होइन त्यसपछि चाहिँ तपाईँलाई राम्रो लाग्यो भने त्यो राम्रोपनबाट अलिकति सहयोग चाहिँ पुऱ्याइदिनुहोस् न अघि हामी टिकटको दामको कुरा नगरौँ न है किन भन्दा हामी आज सम्पूर्ण स्पेसियल तपाईँहरूलाई व्यक्तित्वहरूलाई हामीले बोलाइरहेको छौँ होइन अनि यो टिकटको मूल्य तोकेर तपाईँको इज्जतमा तलमाथि गर्नु त अलिक मिल्दैन होला नि त अघि ल सर हुन्छ हस् सर पुरा आशा गरेँ आउनुहोस् है ल गोर्खाल्यान्ड हाम्रो माग हो हाम्रो जन्मसिद्ध अधिकार हो भारतको संविधानले दिएको हक हो आन्दोलन अब खुकुरेर बन्दुकले होइन दिमागले गर्नुपर्छ साथी